दर्शकवृन्द नमस्ते। चिसे फाइव मिडिया अन्तर्गत म कार्यक्रम प्रस्तुता नवीन रन्तेल तपाईहरु समक्ष उपस्थित भएको छु। यस कार्यक्रमलाई तपाईहरुले चिसे फाइव मिडिया अन्तर्गत चिसे फाइव अनलाइन टिभी र मेरो आवाज मिडियामा एकसाथ हेर्नुहुनेछ र आज क्यामेरामा साथ दिँदै हुनुहुन्छ तन्निमा पंशिवा। आदरणीय दर्शकवृन्दहरु, शरीरमा कहीं कतै दुख्यो भने अय्या आमा भन्ने शब्द अनायासै मुखबाट निस्किन्छ। जब कहीं दुख्छ नि उ बेला आमालाई समेत दुख्छ। जब आमाले सुमसुमाइदिन्छन् पीडा कम भएको महसुस हुन्छ। धरानमा 17 वर्षदेखि आमा बनेर सतीसाल झैं उभिएको एउटा विशुद्ध सामाजिक संस्था हो अपाङ्ग पुनर्स्थापना तथा सहयोग सेवा केन्द्र। हजारौं दिन दुखीको पीडामा मलम लगाइरहेको छ यस संस्थाले। कोही अस्पतालको ढोकामा आर्तनाद सुनाइरहेका हुन्छन्, कोही घाँस बाँस कपासको अभावमा रोदै अपाङ्ग पुनर्स्थापना केन्द्रको ढोकामा आइपुगेका हुन्छन्। त्यसबेला यस संस्था आफै त्यो ठाउँमा पुगिरहेको हुन्छ। धेरैभन्दा धेरै सेवा गरिरहेको यस संस्थाका प्रमुख सुनिल खड्कासँग गरिएको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय दर्शकवृन्दहरु, कार्यक्रममा स्वागत छ। नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ मलाई आज दुई शब्द यहाँ राख्न दिनुभएकोमा। तपाई एउटा विशुद्ध सामाजिक संस्थाको प्रतिनिधि भएको हैसियतले तपाईलाई पहिलोपल्ट हामीले यस कार्यक्रममा निम्त्याएका छौं। तपाईलाई मनैदेखि हामी स्वागत गर्न चाहदै अब तपाईले धरानमा 17 वर्षदेखि गरिरहेका क्रियाकलापहरूको बारेमा छोटो हाम्रो टिभी मार्फत तपाईहरुले बताइदिनुहुन्छ कि तपाईले? धन्यवाद छ। कस्ता कस्ता कामहरू गरिरहनु भएको छ अहिलेसम्म? अब विशेष गरी हामीले यस अपाङ्ग पुनर्स्थापना तथा सेवा केन्द्र धरान 2005 भनेपछि 2062 सालमा स्थापना भएको संस्था हो। यो संस्थाको संस्थापक मध्येमा म लगायतमा हालका अध्यक्ष डम्बर कुमारी श्रेष्ठ, म उजुरबहादुर मिप्चन, भीमबहादुर देवान लगायत हामी मिलेर ओवेन डी लुइस अस्ट्रेलिया, उजुरबहादुर मिप्चन, म भीमबहादुर देवान, कमला निरौला यावत हामी सबै मिलेर चाहिँ भावना लिम्बू पनि हुन्थ्यो। भावना लिम्बू सबै मिलेर हामी संस्था स्थापना गरेको हो। हजुर। त्यो समयमा हामीले डाक्टर ओवेन डी लुइस जो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यतिखेर उहाँ फ्यामिली मेडिसिन डिपार्टमेन्टको चाहिँ इमर्जेन्सीको प्रमुख हुनुहुन्थ्यो। उहाँ सहित हामी मिलेर चाहिँ उहाँ अन्तर्राष्ट्रिय सहयोगी दाता र संस्थाको सल्लाहकारको रूपमा बस्नु भएर लगायत ब्रुस बक अमेरिकन नागरिक हुनुहुन्थ्यो। उहाँ सबै मिलेर संस्था स्थापना गरेको हो त्यति बेला। यो 2062 सालमा 2062 सालमा 62 सालमा। अहिले 62 सालदेखि अहिलेसम्म तपाईहरुले निरन्तर यो संस्था चलाइरहनु भएको छ, चलिरहेको छ। हजुर, यो उहाँहरुको सहयोगमा चलिरहेछ। तपाईको यो सामाजिक कार्यको क्षेत्र कहाँ राख्नु भएको छ हजुरहरुले? कति छ क्षेत्र? सुनसरी हो कि धरान मात्रै हो कि के छ? अब हामीले यो चाहिँ हाम्रो क्षेत्र चाहिँ सुनसरी भनिरहेका छौँ, तर हाम्रो चाहिँ स्वास्थ्यमा पनि सहयोग गर्ने भएकोले सुनसरी बाहिर पनि आइरहेको छ। त्यसै ताप्लेजुङबाटै आउनुहुन्छ, पाँचथरबाट पनि आउनुहुन्छ, मोरङबाट पनि आउनुहुन्छ, सर्लाईबाट पनि आउनुभएको। किन हाम्रो संस्थाको सदस्य चाहिँ धरानकै मान्छे बासिन्दा हुनुहुन्न। उहाँहरू चाहिँ बाहिरबाट आए माइग्रेन्ट भएर चाहिँ बाहिरबाट चाहिँ धरान बस्नु भएको हो। त्यो उहाँको बाहिर धेरै सम्पर्क भएकोले गर्दाखेरि उहाँहरूले पनि त्यस्तै पीडितहरू लिएर आउनुहुन्छ अनि त्यसले उपचार गर्दाखेरि हाम्रो क्षेत्र चाहिँ सुनसरी भनिन्छ, तर सेवाग्राही चाहिँ बाहिरबाट हुन्छ। कुमारी विश्वकर्माको भवन बनाइदिँदा, घर बनाइदिँदाखेरि खोलाको डिलमा अत्यन्तै दयनीय अवस्था थियो। तपाईहरुको एक्टिभिटी मैले त्यहाँ देखेँ। घर बनाइदिनु हो। उहाँहरुका परिवारको बारेमा थोरै बताइदिनु न तपाईले। अब धन्यवाद छ। उहाँ विशेष गरी कुमारी विकको चाहिँ काका ससुरा दुईजनालाई चाहिँ हामीले संस्थामा राखेको थियौँ, उहाँलाई पालेको थियौँ। सायद स्थापना कालदेखि नै उहाँलाई पालेको थियौँ। के कारणले उहाँहरू त्यहाँ रहनुभएको थियो? कुमारी विकको चाहिँ ससुरा अति पीडित हुनुहुन्थ्यो। उहाँको दुईटा छोरा र छोरी अपाङ्गै थिए। अर्को एउटा तीनजना अपाङ्गै थिए। बुहारी पनि अपाङ्गै हुनुहुन्छ। उहाँको पालन पोषण गर्ने क्षमता थिएन। त्यसपछि उहाँलाई पनि दुईजना बोझ हुन्छ भनेर चाहिँ हामीले आफ्नै आश्रममा राखेको थियौँ उहाँलाई। यति धेरै वर्ष राखिसकेपछि हामीले के अरे यो सामाजिक संस्था हो। सामाजिक संस्था कुनै पनि भर हुँदैन। कुनै पनि समय सामाजिक संस्था जान सक्छ। अब सामाजिक संस्थामा काम गर्ने मान्छेको कुनै भर हुँदैन। अहिले नेपालको अवस्था यति विकराल छ कि
त्यहाँ संस्थामा बस्ने मान्छे माइग्रेन्ट भएर कहीँ जान पनि सकेको हुन्छ, कोही विदेश गइदिएलान्, कोही कता गइदिएलान्। त्यो बिचमा चाहिँ उहाँहरूको भोलि बिजोक हुन्छ, फुटपाथमा आउनुहुन्छ उहाँहरू भन्ने चाहिँ हामीले होइन उहाँलाई एउटा घरै बनाइदिउँ बरु, यतिखेर हामीसँग स्रोत साधन छ, हाम्रो साथीहरू मित्रहरू उहाँलाई सहयोग गर्न तयार हुनुहुन्छ भनेपछि हामीले त्यो बाटो पनि भत्किएको थियो, बाटो बिस्तार सडक बिस्तार बाटो घर भत्कियो, घर पनि जीर्ण अवस्थामा थियो। त्यति बेला तपाईँहरूको पनि ठुलो एउटा सहयोग थियो, समाचार सम्प्रेषण गरिदिनु भयो। अनि हामीले चाहिँ अरुण टोल विकास संस्थाका अध्यक्ष सीता राईजी, उहाँ त हेर्ने संस्थाको सदस्य पनि हुनुहुन्छ, उहाँको संस्थाको नेतृत्वमा संस्थाको अरुण टोल विकास संस्थाको नेतृत्वमा चाहिँ हामीले एउटा समिति गठन गर्यौँ। त्यो समिति गठन अन्तर्गत चाहिँ हामीले चाहिँ सहयोग सङ्कलन गर्यौँ। हामीले 5 लाख रुपियाँ जति सहयोग सङ्कलन गर्यो, त्यही पैसाले हामी त्यो घर बनाइदियौँ र उब्रेको पैसा चाहिँ उहाँलाई नै फिर्ता दिउँ। फेरि जो पीडित हुनुहुन्छ उहाँलाई चामल दिउँ, उहाँलाई सेवा गर्ने मान्छेले सबै खर्च गरेर 5 जना उहाँको घरमा 5 जना कम्मरदेखि उँधो नचल्ने रोगीहरू बसेर खाइरहनु भएको छ। त्यो त एकदम खाइरहनु भएको छ। 5 जना उहाँहरूलाई एकदमै गाह्रो अवस्था छ। अब कुमारी बिका अर्का आफै पनि अर्का घरमा बनिबुतो गरेर छाप्टार्नु पर्ने अवस्थामा 5 जना बिरामीहरू छन्। त्यो भाइ चाहिँ विशेष गरी रामधुनीको भाइ हो। 1 वर्ष अगाडि त्यो भाइले चाहिँ कसैले हाम्रो संस्थाको अगाडि ल्याइदिनु भयो, जुन बेला एम्बुलेन्समा ल्याइदिनु भयो, सहयोग गरिदिनु पर्यो भनेर। त्यतिखेर हेर्दाखेरि त्यो पेट सुन्निएको एकदम मान्छे देखेपछि हामीले तत्काल बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा म लगायत हाम्रो संस्थाको सदस्य बिन्दा राई हामी गएर इमर्जेन्सी भर्ना गऱ्यौँ। इमर्जेन्सी भर्ना गर्दा चाहिँ उहाँको चाहिँ पेटभित्र आन्द्रा पुरै फुटेर दिशा चाहिँ सबै पेटभित्रै रहेको रहेछ। त्यतिखेर उहाँको आइसियुमा राखेर चाहिँ इमर्जेन्सीबाट तत्काल अपरेसनमा 1.5 महिना चाहिँ अस्पतालमै बस्नुभयो। त्यो खर्च कसले दियो? अस्पतालको खर्च हामीले पनि गऱ्यौँ र केही हामीले उपचार औषधिमा पनि सहयोग गऱ्यौँ। बाँकी चाहिँ उहाँले चन्दा उठाएर कसैलाई मागेर गर्नुभयो उहाँहरूले। अहिले पाइप लगाइरहेको छैन? अहिले लगाइरहेको छ पाइप। दिशा चाहिँ मल चाहिँ बाहिरबाट बगिरहेछ, बाहिरबाट बगिरहन्छ, एकदम दुर्गन्ध, अति दुर्गन्ध छ। कहिले अपरेसन छ भन्ने? अब भोलि हामी उहाँलाई क्याम्प लान्छौँ, क्याम्पलाई सबै उहाँको चेक जाँच गराउँछौँ। त्यो चेक जाँच गर्छ सबै हामी आफै बेहोर दिन्छौँ। त्यो पनि अपरेसन गर्दाखेरि चाहिँ उहाँलाई अपरेसन बापतको चाहिँ औषधिमा चाहिँ के 20-25 हजार हामी सहयोग गर्छ, त्यतिले चाहिँ पुग्दैन। हामी थप बाहिर आग्रह पनि गर्छौँ सबैलाई सहयोग गरिदिनुहोस्, को कति आउनुहुन्छ थाहा छैन, तर हामी चाहिँ उहाँको उपचार चाहिँ हामी गरिदिन्छौँ। सहयोग गर्न धेरैले खोज्छन् तर सहयोग गर्न सकिरहेका हुँदैनन्। तपाईँहरूको यो आर्थिक स्रोत फन्ड चाहिँ कसरी जम्मा गर्दै हुनुहुन्छ? यो एकदमै जरुरी हो, हरेक विषयमा चाहिने फन्ड चाहिँ एकदम पैसा बेगर चाहिँ कामै नहुने रहेछ। पैसाको विषय आयो सबैले म यही भन्छ पैसा कहाँबाट आउँछ तपाईँहरूको भन्नुभयो। विशेष गरी हाम्रो पैसा चाहिँ हामी जस्तो यस्तो बिरामीहरू आएको हुन्छन् उहाँको चाहिँ हामी एउटा डकुमेन्ट बनाएर चाहिँ पठाउँछौँ हाम्रो साथीहरूलाई, यस्तो छ तपाईँहरू सहयोग गरिदिनुहोस् न, यति आवश्यकता छ भनेर। त्यसमा त्यति नै उहाँले पनि दिनुहुन्न, 40% 50% तपाईँहरू त्यही आन्तरिक स्रोतै खोज भन्नुहुन्छ उहाँले। अब आन्तरिक स्रोत खोज्नु है स्थानीयहरूलाई भयो, नेपालभित्रकै मानिसहरूलाई भयो, हामी आग्रह गर्छौँ। त्यसमा दिनुभयो भने दिनुभयो, दिनु भएन भने अब हाम्रो पनि केही नलाग्ने रहेछ। तर अहिलेसम्म चाहिँ उहाँहरूले सहयोग गरिराख्नु आन्तरिकबाट नै धेरै राम्रो। कुन देशबाट चाहिँ तपाईँहरूलाई अलिकति बढी साथीहरू चाहिँ कुन देशमा बेसी हुनुहुन्छ डाटा? हाम्रो चाहिँ विशेष अस्ट्रेलियामा हो र अर्को एकजना चाहिँ इटालीमा हुनुहुन्छ। नेपाली नै हुन् कि उहाँहरू विदेशी नै हो? सम्मभन्दा विदेशी एकदम। उहाँहरूले सहयोग गरिरहनु भएको छ, गरिराख्नुपर्छ। उहाँले वर्षमा उहाँ त डक्टरै हुनुहुन्छ, उहाँ आउनुहुन्छ। जुन बेला आएको बेला चाहिँ उहाँले एउटा शिविर चलाउनुहुन्छ, जुन शिविर चाहिँ एकदम सीमित मात्रै मान्छे हामीसँग सम्पर्कमा हुनुहुन्छ, अति पीडित जसलाई चाहिँ अपरेसन गर्न नसकेको घरमै बसिरहेको त्यस्ता पीडितलाई चाहिँ हामी बोलाउँछौँ, ल आउनुहोस् तपाईँहरू भनेर। उहाँहरू बोलाइसकेपछि उहाँले चेक जाँच गर्नुहुन्छ। त्यो चेक जाँच गरिसकेपछि चाहिँ उहाँ खर्च कति लाग्छ भने चाहिँ कसैले 50,000, कसैले 1 लाख, त्यसरी चाहिँ उहाँले सहयोग गर्नुहुन्छ। जस्तै एउटा पछिल्लो दल चाहिँ एउटा बच्चाको छ, पेट पुरै सुन्निरहेछ, त्यो बच्चालाई चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामी त्यसै उपचार गऱ्यौँ। त्यतिखेर उहाँले 30,000 दिनुभएको थियो, अहिले भन्दाखेरि 30,000 दिनुभएको थियो। उपचार गरेर त्यो नानीको पैसा सक्यो त्यहाँ औषधि यसमा। सो लास्ट नम्बर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बाल विशेषज्ञ अरुण कुमार सिंह सरहरू, उहाँले के यो नानीको चाहिँ नेपालमा उपचार हुँदैन, एक प्रकारको भाइरस हो, ब्याक्टेरियाले पेट सुन्नेको छ, यो दबाई पनि अति महँगो छ, तपाईँहरू चाहिँ दिल्ली लानुहोस्, एम्स लानुहोस् भन्नुभयो। अन्त एम्स लाने एक त त्यो नानी मुसा समुदायको एम्स त परे जस्ट यिनीहरूबाट धरा लाउनु पनि उसको पैसा छैन। इटालीको डक्टरले त्यो बच्चाको अवस्था हेर्नु भएपछि यो बच्चाको त धेरै ठुलो खर्च छ,
अब दिल्ली एम्समा लाँदाखेरि त्यो अति लामो खर्च हुने त्यो बच्चाको लागि चाहिँ अशोक कुमार अग्रवालले व्यक्तिगत रूपमा म 50,000 चाहिँ म सहयोग गरिदिन्छु भन्नुभएको थियो ठुलो। उहाँले चाहिँ वार्षिक रूपमा धरानमा करिब सामाजिक सञ्जालले भन्दाखेरि मेरो एकदम नजिकको सरहरू भएकोले गर्दाखेरि 20 लाख चाहिँ उहाँलाई सहयोग गरिराख्नुहुन्छ। यो नानीलाई उहाँले 50,000 दिने रेडी हुनुहुन्थ्यो, हामीले पर्दैन सर अहिले यो नानीले उतैबाट दिनेछ किन नगर्ने भनेपछि इटालीको डक्टरले के भने यसलाई दिने नाम धेरै खर्च हुन्छ, यसो जुन दबाई त्यो म खुवाउनु पर्ने महँगो दबाई हो हामी इटालीबाटै पठाइदिन्छौँ, दबाई 5 लाखको एकमुष्ट हामी पठाइदिन्छु भनेर चाहिँ उहाँहरूले इटालीबाटै खुन पनि नेपालबाट लाने व्यवस्था गराउनु भयो। उहाँहरूले सामान पठाउनु भयो। त्यो सामान चाहिँ हामीले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एकजना स्वास्थ्य परिचारिका हुनुहुन्छ रूपा लिम्बुज्यू, उहाँले आएर त्यो खुन तानेर चाहिँ हामीले पठाइदिउँ इटाली। उहाँको नानीको दबाई आउँदैछ अब। ल अति राम्रो। वार्षिक 5 लाख कतिको लाग्दो रहेछ त्यो दबाई चाहिँ उहाँले सायद 2 वर्ष अगाडि हुनसक्छ एकपल्ट तपाईँहरूको समाचार सङ्कलनकै क्रममा म पनि पुगेका थिएँ। प्रशान्त मोडेल जो चाहिँ सानो बच्चा मलद्वारै नभएको जति खायो पेट मात्रै फुलेर जाने एउटा पानमाराको बच्चा हुनुहुन्थ्यो। तपाईँहरूले क्याम्पमै राखेर तपाईँ लगायत होप धरानका अध्यक्ष निश्चल मोहन पलिखेज्यूको पनि अग्रसरता थियो त्यति बेला। उहाँहरूले धेरै सहयोग गर्नुभएको थियो। तपाईँको त झन् एकदमै ठुलो भूमिका छ। उहाँको पछिल्लो पटकको अवस्था कस्तो छ? धन्यवाद सर। यो नानीको बारेमा एकदम ठुलो कुरो गर्नुभयो होइन। यो नानीको पहिलो निश्चल मोहन पलिखेज्यू होप धरानको अध्यक्ष उहाँहरूको संस्थाबाट चाहिँ राम्रोबाट गोमा खनालबाट सदस्य छको सबैको मिलेर चाहिँ पहिलो अपरेसन त्यो चाहिँ दोस्रो अपरेसन हो। दोस्रो अपरेसन भयो। यो तेस्रो अपरेसन अस्ति फागुनमा पनि हामीले गराइदिउँ, सबै संस्थाबाटै गराइदिउँ हामीले। अब चौथो अपरेसन हुँदैछ। मैले हिजो अस्तिको दिन डाक्टर राजेश प्रसाद शाह सरलाई भेटेको थिएँ। नानी मैले हेरेँ सुनिलजी, अब म अपरेसन फेरि चौथो अन्तिम अपरेसन म गरिदिन्छु। हाम्रो यो संस्थाले के क्षेत्रमा चाहिँ अहिलेसम्म काम गरिरहेको छ? अहिले त हामी कुरा गऱ्यौँ स्वास्थ्यको क्षेत्रमा विशेष गरेर, अरू के क्षेत्रमा गरिरहेको छ? हामीले शिक्षामा पनि गरिरहेछौँ। के गर्दै हुनुहुन्छ शिक्षामा? बालबालिकाहरूलाई चाहिँ स्कुलको लागि सम्पूर्ण सामग्रीहरू हामी उपलब्ध गराउँछौँ। ब्याग, लुगा, झुल, कापी जति सबै स्कुलमा लाग्ने जुन बेसिक पहिलो प्राथमिकता जुन हुन्छ त्यो चाहिँ हामी गरिदिन्छौँ। असहाय विद्यार्थीहरूलाई, असहाय अति विपन्न, अब सिप विकास तालिम भयो, सिलाइ बुनाइ तालिम भयो, अनि एउटा कम्प्युटर ट्रेनिङ भयो, यहाँबाट ट्रेनिङ हामी गराइरहेका छौँ। सिलाइ बुनाइ तालिम त धेरै संस्थाहरूले दिएको हुन्छ कि, तर त्यसलाई निरन्तरता मैले दिएको कम्ती देख्छु। त्यसमा के छ? साधन स्रोत अरू केही पनि उपलब्ध गराइदिँदै हुनुहुन्छ कि? हामीले चाहिँ सिलाइ बुनाइ तालिम गर्दा लाग्ने सम्पूर्ण खर्च हामी आफै बेहोर्छौँ। उहाँलाई जो सिक्न आउनुहुन्छ प्रशिक्षार्थी उहाँलाई हामी 1 रुपियाँ पनि लिँदैनौँ। उहाँलाई लाग्ने कपडाहरू सबै हामी दिन्छौँ। त्यसमध्येबाट छानेर चाहिँ वार्षिक रूपमा 10 जना अति विपन्न एकल महिलाहरूलाई अपाङ्गता भएको समस्या भएकोलाई चाहिँ सिलाइ मेसिन पनि दिन्छौँ कि। मेसिन पनि दिन्छौँ। त्यति बेला त गरी खायो नि त। त्यसले सिप जानेको छ, मेसिन किन्न सक्ने क्षमता नभएका पनि हुन्छन्। त्यो मेसिन पनि दिनुभयो नि त अति राम्रो। ल राज्यले कतिको प्रोत्साहन ल्याएको छ यसमा? अब सरासरी भन्दाखेरि यसमा चाहिँ हामी 1 रुपियाँ हामीलाई छैन पैसा। राज्यले दिएकै छैन। अब यो सिलाइ मेसिन कुरो गर्नु भने सिलाइ मेसिनको चाहिँ हामीलाई 6वटा सिलाइ मेसिन सेटे चाहिँ के इन्टरनेसनलको अध्यक्ष प्रवीण अग्रवालज्यूलाई चाहिँ 6वटा मेसिन उहाँले दिनुभएको छ। त्यो चाहिँ अब हामी यो 25 गते बाँड्दैछौँ। यति अझै विडम्बना त के छ, समाज कल्याण परिषदले उल्टै हामीलाई चाहिँ सामाजिक संस्था त्यहाँ दर्ता गरे बापतको चाहिँ 1.5% ट्याक्स लिन्छन्। लिन्छ। अहिले हामीलाई अनुगमन मूल्याङ्कनको पैसा 75,000 रुपियाँ लिएर आउनुहोस् भनेर चाहिँ उल्टै हामीले भनिराख्नुपर्छ। त्यो चाहिँ हामी अब राज्यको मन्त्री स्तरबाट चाहिँ अब हामी आग्रह गरेर त्यो मिना गराइदिनुहोस् ताकि त्यो 75,000ले चाहिँ 5 जना बालबालिकाहरूलाई चाहिँ मजाले वर्ष दिनभरि पुग्छ सामग्री। अब हामी संस्था ट्याक्स तिर्ने होइन नि, हामीले बाहिरबाट मागेर जो सेवा गरिरहेको छौँ राज्यले चाहिँ हामीलाई दिएकै छैन। अब त्यो हामीले किन दिने? यसको लागि हामी पैरवी गर्दैछौँ कि कुनै पनि नेपाल सरकारको वरिष्ठ ब्युरोक्रेसीहरूले चाहिँ यो चाहिँ हामीले ट्याक्स मिना गरिदिनुहोस् भन्ने हामी चाहिरहेछौँ। यदि उहाँले हामीले गरे भोलि संस्थामा उहाँहरूले कुनै पत्र पठाएर रोकिदिनु भयो भने अरू आउने पिँढीले चाहिँ त्यो उपचार र सहयोगै पाउँदैन। यो चाहिँ म समाज कल्याण परिषदले चाहिँ जुन अहिलेको छ यो अनुगमन मूल्याङ्कन भनेर जुन उहाँले खर्च माग्नुहुन्छ सिधै समाज कल्याण परिषदको चाहिँ खातामा जम्मा गरिदिए पैसा नै यो चाहिँ एकदम अवैधानिक छ, गैर कानुनी छ। यो चाहिँ सहकार्य गरिदिए त धेरै राम्रो हो होइन। सहकार्य नगरिदिए पनि हामीले कुन त्यस्तो पीडितहरूलाई चाहिँ स्थानीय निकायसम्म पुर्याउँदा चाहिँ उनीहरूले स्थानीय निकायबाट सेवा चाहिँ पाउनु भन्छ हाम्रो चाहना, ताकि भोलि झाँदै
स्थानीय निकायको ढोकामा पुग्दै फर्किँदै हामी त्यो चाहिँ साह्रो नमजा हुन्छ। त्यसको चाहिँ सम्पूर्ण दोष चाहिँ फेरि हामीमा आउँछ। सेवा गर्ने व्यक्तिहरूलाई मन खोलेर हृदयदेखि सेवा गर्ने मौका दिइरहेको छैन। आजको परिवेशमा दिनदिनै देश अधोगतितर्फ धकेलिरहेको छ। राज्यका हरेक निकायमा भ्रष्टाचार मौलाइरहेको छ। न्याय जस्तो क्षेत्रमा पनि भ्रष्टाचारको व्यापक दुर्गन्ध फैलिरहेको छ। हरेक क्षेत्रमा भ्रष्टाचार व्याप्त भएको अवस्थामा विशुद्ध सामाजिक संस्थामा काम गर्ने व्यक्तिहरूको मनोबल उकास्नुपर्ने टड्का र आवश्यकता देखिन्छ। हामी देख्छौँ। अब सर्वप्रथम त यहाँहरूको टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो संस्थाको 2 शब्द राख्न मलाई मौका दिनुभयो। यसको लागि यहाँलाई मुरी धन्यवाद छ। जसरी यहाँले हाम्रो संस्थाबाट गरिएको क्रियाकलापहरूलाई जनतासम्म प्रश्न पारिदिनु भयो, यो त धेरै धेरै धन्यवाद कुरो हो। मैले भन्नुपर्ने कुरो यति हो कि हामीले मिलेर एक आपसमा मिलेर चाहिँ सामाजिक काम गरौँ। जसमा राज्यको भयो, अब मिडियाको त धेरै ठुलो भूमिका छ। सबै मिलेर चाहिँ गरिबी निवारणको क्षेत्रमा चाहिँ एकजुट भएर काम गरौँ, यही छ मेरो सबै चाहना। र राज्यले चाहिँ विशेष गरी पिछडिएका अल्पसङ्ख्यक भए, यी अपाङ्गत्व समस्याबाट पीडित भएकाहरू छन्, यिनीहरूको हक हितको लागि, यिनीहरूको चाहिँ स्तर उन्नतिको लागि चाहिँ सामाजिक कार्य गर्दा चाहिँ अति राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यही नै छ मेरो सबैसँग। हामीले दिइरहेका छौँ। अस्तिसम्म दिएको थियौँ। अहिले चाहिँ पछिल्लो बिहान व्हील चेयरको माग्ने आउनु भएको छैन। अब यो साउन पछि फेरि अहिलेसम्म कतिवटा वितरण गरिसक्नु? अहिलेसम्म ताले आफ्नो स्रोतबाट 5 वटा मात्रै दिएको हो। र अशोक कुमार अग्रवाल 114 वटा। 114 वटा नेपाल अधिराज्यभरि भने भन्नुभयो। ट्राइसाइकल चाहिँ हामी निःशुल्क वार्षिक 55 वटा ट्राइसाइकल चाहिँ हामी फेरि संस्थाको आफ्नै फन्ड हो। त्यो चाहिँ निःशुल्क बाँड्छौँ ट्राइसाइकल। 55 वटा भने एउटा ट्राइसाइकलको दाम पछिल्लो दाम चाहिँ 53,000 पर्दो रहेछ एउटा। अर्को आर्टिफिसियल लेग भयो, लिम्सहरूको कुरो छ नि सर, कृत्रिम खुट्टा, त्यो पनि पठाउने चाहिँ अशोक कुमार अग्रवालले हुनुहुन्छ, उहाँ सरले हो। तर त्यो चाहिँ मारवाडी सेवा समिति काठमाडौँबाट निःशुल्क वितरण हुन्छ। अब हामी 5 जनालाई चाहिँ यहाँबाट पठाउँदैछौँ। 2टा एक्सिडेन्ट केस छ धरानकै। त्यो कृत्रिम खुट्टा लगाइन्छ काठमाडौँमा। यो गौशालामा छ मारवाडी सेवा समितिको। त्यो चाहिँ धरानबाट अशोक कुमार अग्रवाल सरले नै यहाँबाट व्यवस्थापन गरेर पठाउनुहुन्छ। खाने खर्च, जाने आउने गाडी भाडा सबै हामी संस्थाबाट उपलब्ध गराउँछौँ। खुट्टा लगाइदिने काम चाहिँ उहाँबाट मारवाडी सेवा समितिले। आदरणीय दर्शकवृन्दहरू, अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्रका निर्देशक प्रमुख सुनिल खड्कासँग गरिएको कुराकानी यहाँहरूले चिसे5 अनलाइन टिभी र मेरो आवाज मिडियामा हेर्न सक्नुहुनेछ। यहाँहरूले कार्यक्रम हेरिसकेपछि हाम्रो कार्यक्रमलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा यस्ता अन्तर्वार्ताहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने हामीलाई हौसला मिलोस् भन्दै कार्यक्रमबाट म प्रस्तुता नवीन रम्तेल र क्यामेरामा निमा पङ्क्षीबाजीलाई बिदा दिनुहोस्। नमस्कार।